पोषणयुक्त खाना भनेको बाहिरको प्याकेटको खाना नखाने, घरको शुद्ध खाना दाल भात तरकारी खाने पोषणयुक्त खाना त्यो भयो। सादा त्योमा पनि सादा खाने, तेल मसला कम खाने। अनि हामीलाई थाहा थिएन कि पोषण भनेको के हो, कुपोषण पोषण सबै के छ, कुपोषण कसरी लाग्छ। तर दिदीहरूले हामीलाई सिकाउनु भयो पोषण के हो, कुपोषण के हो। जङ्क फुड पहिला म पनि खान्थ्यो, किनभने मैले पनि आफ्नो कुनै बाहिर कामले जाँदा अब जङ्क फुडमा के छ भने फास्ट फुड पनि हो, अनि पैसा पनि सायद कम लै लाग्छ अनि छिटो पनि हुन्छ, त्यस कारणले जङ्क फुड पहिले खाने गर्दथ्यो। अहिले चाहिँ भोक केही बाहिर जाँदा अनि भोक लागेपछि फलफुल केरा हुन्छ नि सेउ सुन्तला जस्तो ती किनेर खाने गर्छु। सबभन्दा पहिला अरूलाई भन्नुभन्दा पहिला आफ्नो घरबाट सुरु गर्नुपर्छ, आफ्नो घरमा सुध्रिएपछि अरूलाई पनि भन्दा राम्रो लाग्छ। जस्तो हामी पोषण तालिमले हामीहरू सिकेर आइनुभएको थियो त्यही खाएको अहिले आफ्नो भाइ बहिनीहरूलाई। मेरो भाइ बहिनीहरूले पनि चटपटे र पानीपुरी धेरै खान्थ्यो, अहिले मैले सिकेर आउँदा आफ्नो भाइ बहिनीलाई पनि नखान दिएको। अनि त्यो मेरो भाइ बहिनीले सोध्नुभएको थियो किन खानु हुँदैन, अनि मैले भनेको त्यसमा केमिकल हुन्छ, जस्तो अमिलोमा धेरै केमिकल हुन्छ, त्यो खायो भने अस्वस्थ हुन्छ, कमजोरी महसुस हुन्छ तिमीहरूलाई, त्यही भएर नखाऊ। अनि मेरो भाइ बहिनीहरूले पनि त्यस्तै दाल भात सागसब्जीहरू खानुहुन्छ। पाँचवटा ग्रुपमा विभाजित भएर आफ्नो आफ्नो एउटा शीर्षक लिएर जुन बच्चाहरूले प्रेजेन्टेसन गरे अति नै एकदमै प्रभावकारी र राम्रो, र त्योभन्दा पनि व्यावहारिक ज्ञानसँग जोडिएका विषयवस्तु भएको कारणले गर्दा चाहिँ यो चाहिँ एकदमै राम्रो शिक्षा राम्रो खालको कार्यक्रम भन्ने मैले बुझेकी छु, होइन। र त्यसमा पनि अब बच्चाहरू अहिलेका बच्चाहरू चाहिँ जुन जेनेरेसनहरू चाहिँ जङ्क फुडपट्टि गइराखेका छन् र पोषणका सवालमा पनि मिठो खाने भन्ने नामबाट चाहिँ स्वास्थ्यलाई नै असर पर्ने कुराहरूको विषयमा कतिपय व्यावहारिक ज्ञान नभएर पनि उनीहरू जुन ढङ्गबाट अगाडि बढिराखेको छ त्यो कुरालाई चाहिँ बच्चाहरूकै लेभलबाट यो कुरा चाहिँ ज्ञानवर्धक कार्यक्रम राखेर उहाँहरूलाई त्यो कुराको जानकारी दिँदै र उहाँहरूबाटै त्यो कुरा चाहिँ प्रस्तुति गर्न लगाएको कुराले चाहिँ मलाई चाहिँ यो एउटा जुन कार्यक्रम छ यो कार्यक्रम चाहिँ एकदमै जीवन उपयोगी कार्यक्रम भनेर मैले बुझेकी छु र विद्यालय स्तरमा चाहिने कार्यक्रमको रूपमा यसलाई मैले सम्झेकी छु। हाम्रो समाजमा गाउँ समाजमा भइरहेका कुराहरूलाई राम्रो र नराम्रो कुराहरूलाई छुट्याउने र उहाँहरूले छुट्याइसकेपछि उनीहरूले त्यो कुरो सिकेपछि आफ्नो सिकाइ चाहिँ अरूमा पनि त्यसै गरी त्यो सेयर गरेर एउटा आफ्नो परिवार भनौँ समाज र राष्ट्रकै रूपमा चाहिँ एउटा राम्रो मानव पुँजीको विकास गर्ने नै चाहिँ उद्देश्य हो। त्यो कारणले पनि स्कुल भनेको असाध्यै महत्त्वपूर्ण एउटा प्लेटफर्म हो जहाँबाट हामीले धेरै कुराहरूलाई रोग सम्बन्धी कुराहरू अरू लाइफस्टाइलका अरू खानपान कुराहरूलाई कम गरेर स्वस्थ एउटा नागरिक बनाउन यो यसबाट सबभन्दा ठुलो महत्त्वपूर्ण योगदान हुन्छ। यो पोषण मेलाको एक्जिबिसन चाहिँ मलाई साह्रै राम्रो लागेको छ। अब विद्यार्थी भाइ बहिनीहरूले अहिलेदेखि नै के खाँदाखेरि के चिज प्राप्त हुन्छ, के हाम्रो शरीरको लागि आवश्यकता छ, के हाम्रो शरीरलाई आवश्यकता छैन, हाम्रो हाइट कति हुँदाखेरि ओजन कति हुनुपर्ने, के खानुपर्ने के नखानुपर्ने, अब विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रम गरेपछि अब घरहरूमा नि त्यो कुरा उहाँहरूले घरमा पनि सजेस्ट गरिसकेपछि घरका सदस्यहरूलाई पनि यो विषयमा जानकारी हुन्छ र अब महिनावारीको चक्रदेखि जुगाको दबाई खुवाउनेदेखि लिएर हरेक बार खाना चार भन्ने पोषणको मूल मन्त्र छ, त्यो मूल मन्त्रको विषयमा सबैलाई जानकारी गराउने मेला भाग हुनाले यो चाहिँ साह्रै उपयोगी छ भन्ने लागेको छ मलाई। मेरो बिएमआईमा चाहिँ 1 केजी ओजन बढी भएछ, त्यसलाई चाहिँ मैले मेन्टेन गर्छु, त्यसबाट मलाई पनि त पाठ भएको छ। पोषणले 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 नाना जङ्क फुड रे।
खानु पर्छ रे, खाएन भने तिमीलाई कुपोषण हुन्छ।